नमस्कार, म रबिन मोक्तान। आजको यस श्रृंखलामा हामी ट्याली ERP 9 मा बाइ 2 गेट 1 फ्री जुन कसरी यहाँ क्रिएट गर्ने भनेर हेर्ने छौं। जस्तो कतिपय पसलहरुमा चाहिँ कहिलेकाहीँ अफर राखिराखेको हुन्छ जसमा चाहिँ बाइ 2 गेट 1 फ्री आदि लेखेर चाहिँ जुन टाँसिएको हामी जुन देख्न पनि सक्छौं। यस्तो अवस्थामा चाहिँ जस्तो तपाईले मानौ सामान दुईटाको किन्नु भयो, दुईटा सामान किन्नु भयो, पैसा चाहिँ तपाईलाई एउटाको मात्रै लाग्छ वा एउटाको मात्रै क्याल्कुलेसन हुनु पर्यो यो ट्यालीबाट कसरी निकाल्ने, वा तपाईले केही सामान किन्नुहुन्छ त्यसमा चाहिँ कतिपय सामानहरु छुट पाउनुहुन्छ। यो केसमा यस्तो चाहिँ कसरी गर्ने भन्ने कामहरु हामी हेर्ने छौं। यसको लागि तपाईले सबैभन्दा पहिला F11 दबाउनु होला। F11 दबाइसकेपछि यहाँ इन्भेन्ट्री फिचर्समा जानुस् र इन्भेन्ट्री फिचर्स भित्र गइसकेपछि म तल इन्टर गर्छु। यहाँनिरी यो अप्सनमा मेन्टेन ब्याच वाइज डिटेल्स भनेको छ, यसलाई मैले एज गरे। त्यस्तै अर्को यहाँनिरी युज डिफरेन्ट एक्चुअल एन्ड बिल्ड क्वान्टिटी भनेको छ, यसलाई पनि मैले एज गर्छु र म किबोर्डबाट कन्ट्रोल ए भनेको सेभ गर्दिन्छु। त्यस्तै मैले स्केप गरे। स्केप गरिसकेपछि म यहाँ इन्भेन्ट्री भाउचर्समा जान्छु, इन्टर गर्छु अनि फेरि म F8 गर्छु। त्यस्तै अहिलेलाई म पोज बिल प्रयोग गर्दिन्छु। यसरी मैले इन्टर गरे म चाहिँ यहाँ क्याशमै भन्छु, चाबैले राखे मैले अहिलेलाई। त्यस्तै लेजर हाम्रो सेल्स लेजर जुन हामी यहाँ राख्छौं, तपाईले जुन यो जुन यसरी हाम्रो यो बक्समा आएको पनि यहाँ पाउनुहुन्छ। यहाँ टेबलमा यहाँ हामी 14 इन्चको LCD मोनिटर सिलेक्सन गर्छौं। जस्तो म अहिलेलाई 3टा किन्छु, 3टा किन्दाखेरि मेरो बिल चाहिँ दुईटाको मात्रै हुनु पर्यो यसरी। त्यस्तै अर्को 17 इन्चको LCD मोनिटर पनि किन्छु जसमा दुईटा किन्छु, बिल एउटाको मात्रै हुनु पर्यो यसरी। तपाईले स्केप ब्याक स्केप गर्नु होला करेक्सन गर्नको लागि चाहिँ यसरी जुन पिसहरु सच्याउनको लागि। त्यस्तै अर्को चाहिँ म यहाँनिर गएर J5 राखिदिन्छु, J5 मोबाइल जसमा म चाहिँ 5 वटा किन्छु, किन्न चाहिँ तर हाम्रो बिल चाहिँ 3टाको मात्रै हुनु पर्यो रे मानौ। त्यस्तै J1 पनि राखिदिन्छु अहिलेलाई जसमा मैले दुईटा किनेको थिएँ अर्थात एउटाको मात्रै बिल भयो यसरी। त्यस्तै यति गरिसके पछाडी जुन तपाईले यहाँ ब्यालेन्स पनि जुन यहाँ अहिले देख्न सक्नुहुन्छ, हाम्रो 14 इन्चको LCD मोनिटर जुन चाहिँ 3 पिस किन्दाखेरि तपाईको 7 3 21,000 हुनु पर्ने, जम्मा दुईटाको 14,000 मात्रै यहाँ रेट देखिएको छ यसरी। इन्टर गर्छु यसरी। त्यस्तै अब यहाँ तल गएर तपाईले दिनुपर्ने अमाउन्ट यहाँ जुन देखिएको छ 80,000, हामी अहिलेलाई 1 10 100 1000 10,000 80,000 अथवा मानौ तपाईले चाहिँ ट्याक्कै हिसाब मिलेको छ भने हामी त्यति नै दिन सक्छौं। कहिलेकाहीँ अलिकति बढी दिनु भयो भने यो केसमा चाहिँ तपाईको कति पैसा फिर्ता आउँछ भन्ने कुरा अटोमेटिकली यसले शो गर्छ। जस्तै म अहिलेलाई 80,500 भनिदिन्छु यसरी। जुन हाम्रो यहाँ चाहिँ फिर्ता आउने पैसा 500 भनेर यहाँ देखिएको छ। यसलाई मैले अहिले इन्टर मैले एस गर्दिए, जुन हामी डाइरेक्टली यहाँ प्रिन्टमा गएको पाउन सक्छौं यसरी। र यसलाई म अहिलेलाई यहाँ जुन अल्ट आई थिच्दिन्छु यसरी अनि यसलाई मैले एस गर्दिन्छु किबोर्डबाट। त्यस्तै अल्टसँग जेट अर्थात जुम गरी हेरौं, जुन यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ LCD मोनिटर 2 1 3 3टा किनेकोमा एउटा चाहिँ फ्री भयो यसरी। त्यस्तै अर्को चाहिँ 17 इन्चको 2 नम्बरमा दुईटा किनेको रहेछ, जम्मा एउटा फ्री भयो यसरी। यसरी हामी देख्न सक्छौं। तपाईले यसरी चाहिँ फरक सामानहरुको जुन यसरी डिस्काउन्ट अथवा गेट बाइ 2 गेट 1 फ्री भन्ने कन्डिसनमा यसरी यसलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। हस्त अहिलेलाई हामी यति नै गर्छौं। धन्यवाद।